हेलो वेदर ब्लगमा सबैलाई नमस्कार। टसी धेरै कुजुजङ पनि फ्याफुलो भन्दै आज फेरि थाङ्काको कन्टेन्ट लिएर आइरहेको छु र धेरै दिन भएको थियो है। र हामीहरू काम गर्दै गरेको डेली काम गर्दै गरेको देखाउनेवाला छु र म केही सेडिङहरू गर्दै गरेर देखाउनेवाला छु। ओके हो आज अब मेरो केटाहरू भाइहरू छोराहरू भन्ने पनि स्टुडेन्ट पनि सबैजना काम गरिरहेको छ र आज म केटाहरूको काम गर्दै गरेको देखाउनेवाला छु। अनि एकजनाले चाहिँ यता फुर्पाको लाछो गर्दैछ है। अनि धेरै महिना लाग्छ यो है, धेरै पहिला गरेको थियो र आदि गर्दैछ। अनि यता चाहिँ हाम्रो अब बजार किला यता पनि फुर्पै हो, सिङ्गल फुर्पा चाहिँ यस्तो हुन्छ, सिङ्गल फुर्पा गर्दैछ है। अनि यता चाहिँ अब मेरी मतलब आगोको सेडिङ कसरी गर्छ म तपाईँलाई देखाउँछु छेउबाट है, हेर्दै जानु होला। अनि आगोको चाहिँ अब 3टा ब्रसले कसरी खेल्छ भनेर त्यो देखाउँछु। अनि हेर्दै जानुहोस्, पहिला रातोले कोरेर त्यहाँदेखि ओरेन्जले कोरेर है, त्यहाँदेखि चाहिँ 3टा ब्रसले खेल्दै लान्छ है। अनि भन्दै तपाईँको यसरी लान्छ, यसरी गर्छ, तपाईँले हेर्दै जानुहोस्। त्यहाँदेखिको चाहिँ तपाईँको यसलाई चाहिँ मेरी भन्छ, मेरी मिन्स यो चाहिँ आगो। अनि यो आगोको सेडिङ चाहिँ यसरी गर्छ क्या। अब सेडिङ भन्नाले अब 3टा ब्रसले खेलाएर गर्छ है, हेर्दै जानु होला। हो यता चाहिँ अब केसमा ठोहरूको केसमा अब केस तानिँदैछ है, केस बनाउँदैछौँ है। अनि केस पनि बनाउँदै गरेको तपाईँले हेर्दै जानुहोस् है। हो अनि एकजना चाहिँ यता ठेमाको थाङ्का लेख्दैछ है, ठेमा नाक्बो चाहिँ अहिले चेसकको चाहिँ चेहरू गर्दैछ नि हो, त्यसको ठेमा नाक्बो लेख्दैछ। अहिले रङ गर्दैछ यो चाहिँ है, एकजनाले चाहिँ है भन्दै तपाईँहरू अनि ग्रुपमा काम गरिरहेको छ, कसै यता गरिरहेछ कसै उता गरिरहेछ। अनि म चाहिँ अहिले भित्रपट्टि दर्जी सेम्पाको फेस सेडिङ गर्छु आज है, म चाहिँ उतापट्टि गर्दैछु है। अनि यहाँ चाहिँ तपाईँको अब काम चलिरहेको छ, हाम्रो दिनभरिको काम हो, 3जना छोराहरूले काम गर्दैछ। अनि यो चाहिँ तपाईँको आजको काम हो।
यता चाहिँ अब पखेटा पनि अब लाइनिङ कोर्दैछ है, खुर्पाको पखेटाहरू। हाम्रो आजको दिनभरिको काम तपाईँलाई देखाएको, तर यो थाङ्का चाहिँ तपाईँको महिना दिन लाग्छ। ठुलो थाङ्का छ, अनि हेर्दै जानुहोस्। अनि यता चाहिँ अब नयाँ अब 8-9 महिना भयो, यहाँ चाहिँ अब ग्राफिक, भगवानको ग्राफिक छाना दाजु पुगेको छ। अब छाना दाजु सिक्दैछ अहिले भर्खर। अब यो 2-3वटा मूर्ति सकेपछि त्यहाँदेखि चाहिँ रङमा आउँछ फेरि है। भन्दै ग्रुपहरू हामी सबैजना काम गरिरहेको छौँ, हेर्दै जानु होला। अनि म चाहिँ तपाईँको दर्जी सेम्पाको फेसमा अलिक सेडिङ गरेको तपाईँलाई आज देखाउनेवाला छु। फेसमा दामी सेडिङ 3D टाइपको कसरी निस्किन्छ भन्दा पहिला चाहिँ मजाले सेतो रङ लगाएर सकिसकेपछि चाहिँ तपाईँलाई अलिक लामो जस्तो लाग्छ होला कि, त्यसले गर्दा तपाईँले लामो नसोच्नुहोस् है। हेर्नुहोस् अहिले सेतो छ है, म तपाईँलाई सेडिङ यस्तो टाइम पुरा लाग्छ हामीलाई, घन्टा लाग्छ। तपाईँले धीरे धरणले एकदम पेसेन्टले हेऱ्यो भने देख्नुहुन्छ है। मैले पातलो रङ चाहिँ धेरैपल्ट लाउनुपर्छ, त्यसले गर्दा फेरि अब तपाईँलाई एकै खेपमा देख्दैन हो, अनि लामो भएको जस्तो लाग्छ। तर तपाईँले यो चाहिँ तपाईँ बिस्तारै पेसेन्टले हेऱ्यो भने चाहिँ त्यो रङ बिस्तारै त्यो निस्किँदै फेसहरू निस्किँदै आउँछ है। र यो एकै खेपमा चाहिँ हुँदैन, त्यसले गर्दा घरि गर्नुपर्छ। र म त्यो डल्लै देखाउँछु तपाईँलाई धीरे धरणले हेरिदिनु होला। अनि केटाहरू सिक्दै गरेको केटाहरू छ भने हेर्नुहोस् है, एकैचोटि रङ कडा खालको लाउनु हुँदैन, पतला गरेर चाहिँ बिस्तारै बारम्बार कन्टिन्यू पतला रङले गर्दै बिस्तारै एकैचोटि कडा रङ होइन, लाइट गरेर। अनि हेर्दै जानुहोस् तपाईँलाई अलिकति टाइम लाग्छ, तर राम्रो तरिकाले देखाएको मैले। घरि बारम्बार सेडिङ गरेको। तपाईँले टुप्पोदेखि बिस्तारै हेर्नुभयो भने चाहिँ तपाईँले सेडिङको डल्लै देख्छ हो। नभए तपाईँले कन्सन्ट्रेसन लगाएर हेरेन भने त्यो सेतो लगाएको मात्रै के गरेको ल ब्रस मात्रै हल्लाएको देख्छ। तर मैले यसमा चाहिँ पुरै नाक मुखहरू बिस्तारै 3D टाइपको बाहिर निकाल्दैछु हो। त्यसमा पुरा टाइम लाग्छ र मैले डल्लै देखाएको तपाईँलाई। म कटिङ गरेर देखाउन सक्थेँ, र पनि तपाईँहरूलाई मजा आओस् भनेर चाहिँ अलिकति डल्लै यस्तो भनेर देखाइदिएको। अलिकति लामो हुनसक्छ, केही एकछिन भए पनि पर्खेर भए नि हेरिदिनु होला भन्दै तपाईँको म सेटिङ गरेकै छु हो। तपाईँ देख्नुभयो नि हो, के दलेको होला जस्तो लाग्छ नि त होइन। घरि छुँदैछ, रङ त देख्दैन, तर तपाईँ हेर्दै जानुहोस् है, कन्सन्ट्रेसन गर्दै हेर्दै जानुहोस् है। रङ निस्किँदै छैन, अघि सेतो थियो, अब निस्किँदै आउँछ, हेर्दै जानुहोस् तपाईँले। म बारम्बार छुँदैछु है रङ, अनि बारम्बार अब हेर्नुहोस् बिस्तारै अलिअलि निस्कियो होइन। नाकहरू छुट्टिनु थाल्यो, गालाहरू छुट्टिनु थाल्यो, फेसहरू पनि छुट्टिनु थाल्यो होइन। अब भरेलाहरू तपाईँले बाङ्गो देख्छ होला कि, बाङ्गो चाहिँ होइन यो चाहिँ, किनभने माथि थाङ्का अलिक कोल्टे पारा गरिरहेको छ, मोबाइलहरूको स्ट्यान्डहरू मिल्दैन रहेछ, त्यसले गर्दा बाङ्गो चाहिँ होइन। अनि हेर्नुहोस् है, तपाईँले एकदम कन्सन्ट्रेसन लगाएर हेर्नुपर्छ।
अनि तपाईँलाई लामो एकदम घरिघरि के चिज छुइरहेको जस्तो देख्छ नि होइन, सेतोमा सेतै कलर लगाइरहेको जस्तो। बिस्तारै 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 गर्दै गयो है। तपाईँले अहिले ज्यादा पनि लाग्दैन, तपाईँहरू 2-3 मिनट त लाग्छ होइन। 2-3 मिनटमा तपाईँको यो सेटिङ भयो, पुरै निस्केर आउँछ, मजाले निस्केर आउँछ। तपाईँ हेरिबस्नुहोस् है भन्दै तपाईँलाई म गर्दै लाँदैछु। म चाहिँ उता पल्लोपट्टि गर्दैछु अहिले। यो अब मैले गरिरहेको छु है। अनि तपाईँले हेर्दै जानुहोस् है। बारम्बार छुँदैछु मैले, बारम्बार गर्दै हेर्नुहोस् है। तपाईँलाई अलिक लामै जस्तो लाग्छ नि होइन, तर धीरे धोरणले भन्दै तपाईँको निकै उठिसक्यो है। अब हेर्नुहोस् न, फेरि निकै अनुहार निस्कियो नि है। यसरी निस्किन्छ। अब लास्ट फाइनल गर्दैछ हामीले, फाइनल सकेपछि चाहिँ तपाईँको अब सक्यो भन्दा पनि भयो होइन। अब हेर्नुहोस् है, अब ओठहरू, गालाहरू, च्यापुहरू अलिकति 3D टाइपको निकाल्नु पर्ने, अब निस्किँदैछ नि है। हेर्दै जानुहोस्। र मैले तपाईँलाई डिटेलमै बोल्दै भए पनि है बताइरहेको छु। र यसमा चाहिँ तपाईँको अब 3D टाइपको निस्किँदै आयो नि हो, यसरी निस्किँदै अब यो आँखाहरू बाङ्गो टेढो देखिरहेको छ, त्यो सबै मिलाउँदैछ। यो चाहिँ थाङ्का अलिकति कोल्टे भएकोले गर्दा बाङ्गो देखेको है। यसलाई मिलाइहाल्छ हामीले। र अलिकति अब कलर हेर्नुहोस् है, निकै फेस उग्रिँदै आयो नि हो। तपाईँले देख्नुभयो। अब हेर्दै जानुहोस्। त्यसलाई रङ चाहिँ बारम्बार पातलो कलर चाहिँ बारम्बार छुनुपर्छ। अब भन्दै लास्टमा फाइनल यस्तो हुन्छ। लास्टमा चाहिँ अब सबै नाक मुखहरू आँखाहरू सबै मजाले निकालेर अब चाहिँ हामीले फेसको सेडिङ गरिसक्यो है। भन्दै तपाईँलाई आज मैले फेसको यो सेडिङ गरेको कस्तो लाग्यो है, अनि मन पर्यो होला है तपाईँलाई। आजको ब्लग तपाईँलाई कस्तो लाग्यो है, जहाँसम्म लाग्यो तपाईँलाई मन पर्यो होला भन्दै है। अनि सेडिङहरू कसरी गर्छ के गर्छ भन्ने तपाईँलाई देखाएको। अनि जो प्र्याक्टिस गर्ने हुन्छ गर्नेहरूलाई सजिलो पर्छ देखाउँदाखेरि भनेर नि भन्दै तपाईँलाई फेरि अर्को ब्लग राम्रो खालको लिएर आउनेवाला छु। अनि भन्दै तपाईँहरूलाई सब्सक्राइब, लाइक अनि सेयर, कमेन्ट गर्नुहोला। तपाईँहरूलाई कस्तो चाहिन्छ, के भइरहेको छ है। कमेन्ट गर्नु नडराउनुहोस्। कमेन्टै गर्दा कम्ती गर्छ। अनि चिनाजाना होस् या नचिनाको होस्, भ्युवर्सहरू सबैलाई रिक्वेस्ट छ कि कमेन्ट गर्नुहोस्। तपाईँहरूलाई मलाई तपाईँको कमेन्ट अनुसार मलाई पनि नलेज बढ्छ भन्दै तपाईँहरूलाई सेयर अलिकति गरिदिनु होला केटाकेटीहरू सिक्नेहरूलाई भन्दै भोलि फेरि दामी ब्लग लिएर आउनेवाला छु। अब हिन्दीमा छुट्टै हिन्दीमा पनि आउँदैछ है, म हिन्दीमा पनि गर्ने है। किन रिक्वेस्ट पुरा भयो अनि हाम्रो भाषा त छँदैछ, प्लस हिन्दी पनि बोल्दै बिचमा अब टिभी10हरू पनि बोल्दै गर्नुपर्ने छ, भोटिया पनि। ओके भन्दै भोलि फेरि